युनिभर्स न्यूज टप 10 मा स्वागत छ म रीता तामाङ। पर्वतको कुस्मा नगरपालिका दुर्लुङको गैडा मुनीमा जीप दुर्घटना 7 वर्षकी बालिकाको मृत्यु 11 जना घाइते। घाइतेहरूको थप उपचारका लागि गण्डकी अस्पताल पोखरा पठाइएको प्रहरी निरीक्षक प्रकाश रावतद्वारा जानकारी। परराष्ट्र मन्त्री एनपी साउथ आज थाइल्यान्ड प्रस्थान गर्नुहुँदै डोमेस्टिक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा सहभागी हुने। साउथ 2 गते स्वदेश फर्कने। नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन काम गरिरहेको गृहमन्त्री नारायण काज श्रेष्ठको भनाई। कर्मचारीको कार्यदक्षता प्रभावकारी नबनाई काम गर भनेर मात्रै परिणाम ननिस्किने प्रस्तोक्ति। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत G20 फाइनान्स ट्र्याक बैठकमा सहभागी हुन भारत प्रस्थान। विभिन्न देशका अर्थमन्त्री तथा गभर्नर सहितको सहभागिता। बुधबार स्वदेश फर्कने कार्यतालिका। नेपालको एकमात्र जयनगर जनकपुरको रेलवे सेवा विस्तार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाद्वारा रेल सेवाको उद्घाटन। एमालेप्रति लक्षित गर्दै गठबन्धन ढालोस् भनेर धुप बत्ती बाल्दैमा गठबन्धन नढल्ने टिप्पणी। सुदूरपश्चिम प्रदेश सरकारको बजेट बहुमतले पारित। आर्थिक वर्ष 2080-81 को बजेट विधेयक पारित भएको पुष्टि। एमाले र स्वतन्त्र सांसदहरूद्वारा बजेट पारित गर्न डाकिएको बैठक बहिष्कार। लुम्बिनी प्रदेशमा सर्पको टोकाईबाट 300 बढी प्रभावित। सर्पले टोकेको भन्ने थाहा नहुँदा मर्ने क्रम बढ्दो। तराईका जिल्लाहरू रूपन्देही नवलपरासी कपिलवस्तु बर्दिया बाँकेमा सर्पको टोकाई उच्च जोखिममा। आज सातै प्रदेशमा वर्षाको सम्भावना। मध्य प्रदेश बाहेकका अन्य सबै प्रदेशहरूमा बिहानैदेखि हल्का वर्षा। बागमती र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा चट्याङ सहित भारी वर्षाको सम्भावना। भारतको उत्तर प्रदेशमा हाई टेन्सन लाइनमा छोइएर करेन्ट लाग्दा 5 जना पोल बम यात्रीको मृत्यु। 5 जना घाइतेहरूको उपचार भइरहेको अन्तर्राष्ट्रिय समाचार संस्थाद्वारा जानकारी। नेपाल र बङ्गलादेशको महिला फुटबल टोली बीच दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल। आज खेल बेलुका 5 बजे सुरु। पहिलो खेलमा नेपाल र बङ्गलादेश 1-1 गोलको बराबरीमा। हवस् त, युनिभर्सल न्युज टप 10 अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।